आज बिटिकान्छा रिभ्यूजमा म रिभ्यू गर्न लागेको छु सर्ट फिल्म द कलेज बर्ड्स। द कलेज बर्ड, यो मेरो कथा, तपाईको कथा। कस्तो छ त यो कथा, नगरी यताउता हेरौँ न यो कथा। सो फिल्मको स्टार्टमा हामी देख्छौँ एउटा भाइ पेन्डुलम जस्तो यताउता हल्लेर बोलिरहेको छ। मुला सिधा उभिएर बोल्न। प्रेसर कुकरको सिटी कसरी बज्छ, तातो भाँडामा चिसो पानी हाल्दा के साउन्ड आउँछ, नानीलाई सुसु गराउनु के गर्नुपर्छ। यिनीहरू एउटा म्याथ प्रब्लम डिस्कस गरिरहेका छन्। 400 जना केटामा 2 जना केटी, प्रत्येकको भागमा बराबर पार्ने हो भने पनि नबिर्सी भर्ती केटी 200। हाम्रो टाइममा त रामकोमा 50 वटा एप्पल छ, 15 वटा हरिलाई दियो, रामकोमा कति उब्रियो भन्ने क्वेसन हुन्थ्यो। आजकल त 400 जना केटा छ, 2 जना केटी, 1 जना केटाले कतिजना केटी भ्याउँछ। हाउ टाइम्स हेभ चेन्ज्ड। सो कलेज जानु अगाडि केटाहरू रेडी भइरहेका छन्। यता केटाले एउटा हेयर स्टाइल बनाउँछ एन्ड उसलाई त्यो हेयर स्टाइल मन पर्दैन, सो ऊ डिफ्रेन्ट टाइपको हेयर स्टाइल बनाउँछ एन्ड लास्टमा फर्स्टमै बनाएको हेयर स्टाइल देखेर आफूलाई चुप्पा दिन्छ। पैसा लाग्यो। सो उम्रिँदै 3 पातेहरूको एन्ट्री हुन्छ स्कुलमा एन्ड स्कुलमा यस्तो लुगा कसरी अलाउ भइरहेको छ बे? या फिब्रो या 34 26 34। यसले यहाँ अर्कै फिलिङ लिइसक्यो। पैसा लाग्यो। त्यहाँ हेर्नु नि जिब्रो निकालेको, छि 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 छि। पैसा लाग्यो। आम्मामा पेन्सिलले कोरेको आइल्यासेस। यति सिधा त बुटवलको हाइवे पनि छैन होला। कसैले जिस्कायो भने एउटा आइल्यास निकालेर घोपिदिँदा हुन्छ क्यो। सेल्फ डिफेन्स प्रो मैक्स। देयर इज अल्सो अनदर दिदी हु इज अल्सो प्रिटी बट गोल्ड स्टारको जुत्ता लाउनु भएको छ। सो दे आर लाइक कसम गोल्ड स्टारले यो भिडियो स्पोन्सर गरेको भए म भन्थे गोल्ड स्टार इज अल्सो भेरी गुड ब्रान्ड, वेयरिङ गोल्ड स्टार इज कुल एन्ड अल, बट छैन। सो म भन्दिनँ। म के भन्छु भन्दा सिनेमा घर इज अ गुड ब्रान्ड बिकज दे आर गुड पिपल हु गिभ मी मनी, अल्सो बिकज इट हेज सम गुड मुभिज लाइक भस्मे डन पनि छ यो एपमा। अस्ति थिएटरमा मिस भयो, सो कहाँ हेर्नु भन्दा ठ्याक्कै सिनेमा घरमा आइदिरहेको। सो गो वाच द मुभी अन सिनेमा घर एप, किनभने म पनि गएर त्यसमै हेर्ने छु एन्ड ह्याभ फन। Available on Android, iOS and smart TVs. दिव्यानी आजलाई ठिकै छ, फर्स्ट हो, भोलिबाट ड्रेस नबनिन्जेलसम्म अंकिताको जस्तो लुगा लाएर आउनु। लुगा लाएर आउनु नाङ्गे थोडी आएको छ, स्कर्ट लाएर आएको। स्कर्टलाई लुगै गर्नेन यार यो सरले। सिभिल फर्स्ट इयर क्लास देखाएर आऊ। यताबाट अगाडि यो राम्रो ट्राफिक पुलिस हुने रहेछ और मापासे भलन्टियर। यता दिदीको गोल्ड स्टार देखेर सबजना बिलान्छन्। हे हे गोल्ड स्टार, हे हे गोल्ड स्टार। मुला गोल्ड स्टारको फर्स्ट कपी किन्ने औकात छैन होला। सलमान खानको ब्रेसलेट लगाएको छ, त्यो पनि डुप्लिकेट। अझै दिदीलाई गिज्याउने। दिदीको मेकअप हेर, जुत्ता भन्दा महँगो छ। आई डिफेन्ड गोल्ड स्टार कज मेरो हजुरबाको फेभरेट ब्रान्ड थियो। चलाउँछु म गोल्ड स्टार। बेबेनी तिमी 3 जना मध्ये 1 जनालाई खुब जम्छ, तर अंकिता मेरी टाइप केटी हो, म उसँग लाइफ टाइम बिताउन चाहन्छु। ही इज लाइक मिनी स्कर्ट तिमीहरुको गोल्ड स्टार मेरो। गोल्ड स्टार देखेर केटाले धुमको अली जस्तो सपना देख्न थाल्यो। केटी पटाउन 3टा सूत्र काम लाग्छ, त्यो अटेन्सन, अट्र्याक्सन एन्ड इम्प्रेसन। के त्यो अटेन्सन, अट्र्याक्सन एन्ड इम्प्रेसन। अटेन्सन, अट्र्याक्सन एन्ड डिप्रेसन। डिप्रेसन नै हो भने त अहिले हाम्रो साथी अपूर्व थोडी सिंगल हुन्थ्यो। ए जिम्मेला बिडे। यस नो। सो हाम्रो गोल्ड स्टार देखेर फिदा हुने केटा जान्छ गोल्ड स्टार दिदीकोमा एन्ड ही इज लाइक माई जड, ब्लडले लभ लेटर लेखेछ, त्यो पनि यस्तो घिनलाग्दो ह्यान्डराइटिङमा। छ्या एओ हाउ डिस्गस्टिङ। कुनले लेखिरहेको छ, अलिकति क्यालिग्राफीमा ध्यान त दिनु। छिछि ब्लडले लेटर, ब्लडले मलाई एलर्जी हुन्छ, थाहा छैन? ब्लडले एलर्जी हुन्छ अरे। नट लाइक दिस इज क्रिपी और के गरेको बौला हो कि क्या हो, नो, ब्लडले एलर्जी हुन्छ अरे। बट केटा इज स्टिल नट गिभिङ अप। आजकल मेरो सास चाहिँ अक्सिजन होइन, तिमी खोज्छ। नाक त ठुलै छ बट यति ठुलो पनि छैन कि सिङ्गे मान्छे छिरोस्। यसको बिना बसन्तको न्यानोमा पनि आज शिशिरको चिसो कठिनाइले छ। ब्रो तिमी कहाँ यसरी आफ्नो ट्यालेन्ट यता वेस्ट गरेको? पोइट आइडलमा गएर वेस्ट गर। मेरा प्रत्येक सासहरुमा अक्सिजनको सट्टा आजकल तिमी। यो डायलग त रिपिट गर्यो मोरोले। आजकल मेरो सास चाहिँ अक्सिजन होइन, तिमी। उसको लाइनहरु नै सकिएको रहेछ। तिमी फोक्सो हुँदै मुटुमा पुग्छौ। फोक्सो हुँदै मुटुमा, त्यहाँबाट मुटुदेखि गल ब्ल्याडर, प्यानक्रियास, त्यहाँदेखि एपेन्डिक्स। मेरो मस्तिष्कबाट मुटुमा तरङ्गित हुँदा आज नसा र सिराहरुमा पर्छ। चल बस। त्यो जुत्ता दोकानमा सिलिङमा बस्ने छोटुलाई 9 नम्बर पास गर त छोटु भनेको जस्तै के गरेको यो? अंकिता आई लभ यु। व्हाट इज सडन सरप्राइज? आजबाट मेरो आत्मा र शरीर तपाईको हो। आमा बाउ चाहिँ छोरी पक्कै स्कुलमा आत्मा शरीर लगाएर पढिरहेको होला भनेर सोचिरहेका होला। यता छोरीले त उधारो दिइसके आफ्नो आत्मा र शरीरलाई। कहिले काहीँ म ग्यास्ट्रिक भएको बेला पाच्छु नि। यो अचानक आत्मा मन फोक्सो मुटुबाट कसरी चाकमा पुग्यो यार? अनि
लुगा लागेको बेला सिङ्गन पनि निकाल्छ। गुलजारदेखि हामी डाइरेक्ट जयकिशन बस्नेतमा कसरी झर्यौँ? तिम्रो आछी पनि गनाउँछ होला, पानी कम खाएको बेला सुसु पनि पहिलो आउँछ होइन? लाइक माइ जट के सुन्नु परेको यस्तो? सो यता क्लास चलिरहेको छ एन्ड मरी गइस डाइरेक्टर के देखाएको यो? लाइक नाइटो क्यान लुक हट बट टाढाबाट इट क्यान लुक हट। यसरी 1080p मा ल्यापटपबाट निस्किने गरी त नाइटो नदेखाउनु नि। मान्छे खाना खाइरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ, कोही आमा बाउसँग बसेर हेरिरहेको होला यो मुभी। झ्याम्मै यसरी नाइटो आउँदाखेरि त तर्सेनन् होला होल फ्यामिली। सो अब यो केटाको टर्न हो अर्को केटीलाई प्रपोज गर्ने। सो केटाको लेटर पढेपछि दिदी इज लाइक गाला अलि नजिक लाउँदा एउटा मिठो चुम्मा कक्त बन्छ होला नि। हाउ डे यु साले कुकुर। चुम्मा भन्दै हाउ डेयर यु साले कुकुर भनिन् दिदीले। यस्तो नमिठो थप्पड खाएर पनि एटिट्युड चाहिँ हेर्नु नि। धेरै भाग नखोजे सुन्दरी, म त्यो देशको राजा हुन्छ सुन्दरलाई नोकरानीले दिमाग भकिले महारानी बन। अब मेरो पालो थप्पड खाने। अमुइनी विलीको भाइ सिली राजकुमार देव्यानी हुकुम दिबक्स। यो राजकुमार हजुरलाई हजुरको गन्तव्यसम्म पुर्याइ बक्सिन्। नर्मली जाने हो भन्नु नि, के गन्तव्य सन्तव्य भनिरहेको। खुबाय गन्तव्यमा छोड्ने। मलाई चक्लेट मनपर्छ भन्दै थियो, चक्लेट एक हप्तालाई पुग्ने गरी ल्याइदिएको छु। कोठामा छ या छैन? त्यसरी हल्लिँदै बोल्नु पर्ने त के आवश्यकता देखेको थिइनँ मैले। सम्राट पनि आएको छ, ख्यालबाट हेर्छु के गर्दैछन्। यिनीहरू भित्र रेस्लिङ खेलिरहेछन्। आची र पातको कुरा चाहिँ योसँग गर्ने, अहिले कुस्ती चाहिँ अर्कोसँग खेल्ने। सो निष्ठुरी अफ यु दिदी, यो दुईजनाको रेस्लिङ म्याचमा हार चाहिँ यो केटाको भयो। नझारी के नहुने? होइन, मैले मेरो साथीलाई धोका दिनु। अच्छा, यति टाइम रेस्लिङ रिङ्गा रिङ्गा रोजेस खेल्दाखेरि चाहिँ तिमीलाई साथीको याद आएको थिएन? तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु। अब यता यसको टर्न छ प्रपोज हान्ने। हे क्यूट बाय, हाउ डु यु डु? त्यो ओठ चाहिँ भित्र हाल न भाइ। हिरोइनहरूले कति पैसा खर्च गर्छन् यस्तो ओठ बनाउनुको लागि। यो भाइको त नेचुरल नै रहेछ। हाय, हाउ डु यु डु? थ्याङ्क्स, तिमी पहिलेबाट द स्टाइलिश आइस मलाई देखाउन गएको छ। ये मुंह से सुपारी निकाल के बात कर रहे बाबू। Attractive is my face, character is my great, चिप्समा मन पर्छ लेस एन्ड 23 किलो इज माई वेट, and manner is my smile, unique is my style. मलाई चुपचाप नेपालीमा बोल्नु नि, कनी कनी इङ्ग्लिस बोल्ने के जोस हो यो? यसरी नै छोडेर जान्छन् केटीहरू बेसी अट्र्याक्टिभ इज माई फेस भन्दा। यस, हसी त फसी। तँ बोकादेखि भइस खसी। यता दिदीको एमएमएस लिग भएको छ। अरे यार क्या तो कन्ट्रोल बाई कन्ट्रोल, इट्स ओके चिल। अंकिता भिडियो मत तो बहुत हट। मुला त पहिला पट्टी गरेर आइज। कनेको छ कनेको। यो मेरो ज्यान हो। तेरो ज्यानमा अस्ति यो सिङको चढ्नु आँटेको थियो। फ्रम दिस, तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु। टु दिस वी अल ग्रो अप। ह्यापी भ्यालेन्टाइन डे। यता तीनजना केटाहरू अङ्गालो मारेर ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर उफ्रिरहेका छन् बिकज लभ सिज नो जेन्डर। सो आज यिनीहरूको प्रपोज गर्ने दिन हो। यु आर रिजेक्टेड। यस, यो पनि रिजेक्टेड। I want to spend the rest of my life with you. स्पेन्ड गर तिमी लाइफ, मजाले स्पेन्ड गर। तर अस्ति त थप्पड हिर्काएको थियो त्यो भाइलाई। How dare you साले कुकुर। नो, यस्तो हुनै सक्दैन। यो सब कसरी? एक्ज्याक्टली कसरी? नछो मलाई, सुन्छौ भने सुन। लभ के मजाको। लभ के मजाको। Yeah, you are handsome. Also I like your style. But it doesn't mean love. Love is caring, sharing, and understanding. जान्न चाहन्छु त्यसमा के भएको थियो? आई वुड लाइक टु नो द्याट। लेटरमा के लेखेको रहेछ हेरौँ त। नारीको इज्जत गहना हो, यसलाई सम्हाल्न सिक। आज म साथीहरुको नजरमा कम्पिटिसनको हिस्सा, यस्तो हिस्सा जसले लभ लेटर दिएर तिमीलाई इम्प्रेस पार्दैछ। के नारीको जीवन खेल हो जुन कम्पिटिसन गरेर जित्ने? आज तिमीले ठोस कदम उठाउनु पर्छ र बुझाउनु पर्छ कि तिमी चिप केटी होइन भनेर। आऊ अहिले मबाट सुरुवात गर, फुटाइदेऊ मेरो गाला। बाध्य बनाऊ यस भन्दा पछिका कम्पिटेन्टलाई। तिमीलाई नराम्रो सोच्नु पूर्व 10 बार सोच्न, तिमीलाई हाम्रो फ्रेन्डशिपको कसम।
वाउ सो स्मार्ट लभ इज केयरिङ सेयरिङ अन्डरस्ट्यान्डिङ त्यो भए तिमीहरूले दिव्यानलाई दिदी बहिनी जस्तै सम्झेर प्योर लभ गर्न सक्छौ व्हाट फ्रेन्ड जोन गराइदियो केटाहरूलाई जबसम्म लभको अन्तिम उद्देश्य लभ पाउन र रोमान्स पाउन हुन्छ तबसम्म समाजमा हाँसिदैन रेपिस्ट जन्मिँदैन रेबिस चाहिँ किन जन्मिँदैछ ये राज भी उसी के साथ चला गया एन्ड द एन्ड ओहो कस्तो रमाइलो है मुभी यु आर ह्यान्डसम आई लाइक योर स्टाइल अल्सो एनीवे हामीले यो मुभीबाट के सिक्यौं तिम्रो आँची पनि गनाउँछ होला पानी कम खाएको बेला सुसु पनि पहिलो आउँछ होइन एक्ज्याक्टली भिडियो मन पर्यो भने लाइक गर्नुहोला शेयर गर्नुहोला एन्ड सब्स्क्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा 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 हाई हाउ डु यु डु थ्याङ्क्स तिमी पहिलेबाट त्यो स्टाइलिस मलाई देखाउन लाग्यो मन्डे होस् या सन्डे होस् तिमी सुत्ती बानी बर्थडे होस् या मर होस् तिमी सुत्ती बानी